हुन्छ सबैलाई नमस्ते. खास गरी यो होटल म्यानेजमेन्ट जुन कोर्स यहाँ अहिले बसौलीमा सञ्चालन भएको छ, यो चितवन राष्ट्रिय निकुञ्जको छेउमा यो मध्यवर्ती क्षेत्रमा, र खास गरी यो हाम्रो पर्यटन जुन नेचर बेस्ड टुरिज्म हाम्रो छ, त्यो चाहिँ कुनै न कुनै हिसाबले यो संरक्षणसँग सम्बन्धित छ. किनभने हाम्रो नेपालको ओभरअल टुरिज्मको सेक्टरमा यो निकुञ्ज आरक्षी अथवा यो प्राकृतिक क्षेत्रहरूमा आउने टुरिज्म पर्यटकको सङ्ख्या चाहिँ एकदमै ठुलो छ, र उहाँहरू पर्यटकहरू नेपाल आउने नै मुख्य गरी नेपालको यो प्राकृतिक सम्पदा र नेपालको यो संरक्षणलाई हेर्ने, यहाँको चाहिँ जैव विविधतालाई हेर्ने हिसाबले हो. त्यो हिसाबले पनि हाम्रो यो होटल म्यानेजमेन्ट कोर्स चाहिँ हाम्रो जैव विविधताको धनी ठाउँ चितवनमा हुनु भनेको एउटा राम्रो पक्ष हो, र यो यसको राम्रो सम्भावना पनि छ. अहिले विश्वमा नै यो टुरिज्म होटल म्यानेजमेन्ट सम्बन्धी चाहिँ स्कोप चाहिँ एकदमै बढ्दै गएको छ. त्यो हिसाबले यो क्षेत्र चाहिँ भोलिको लागि पनि एउटा भविष्य भएको क्षेत्र जस्तो लाग्छ, र यसले चाहिँ हाम्रो यो संरक्षण निकुञ्जको संरक्षण अथवा जैव विविधताको संरक्षणमा पनि प्रत्यक्ष परोक्ष रूपमा चाहिँ सहयोग पुर्याउँछ. किनभने कुनै पनि चिज चाहिँ त्यसबाट आर्थिक उपार्जन हुँदैन भने दिगो हुँदैन, र त्यो आर्थिक उपार्जन गर्ने माध्यम चाहिँ यो पर्यापर्यटन हो, र त्यो पर्यापर्यटनसँग यो संरक्षण पनि जोडिएको, र त्यो संरक्षण र यो पर्यापर्यटनलाई जोडिने अर्को एउटा माध्यम भनेको यो होटल म्यानेजमेन्ट र यो टुरिज्म भएको कारणले गर्दा यो कोर्स पनि एकदमै महत्त्वपूर्ण देखेको छ, र यहाँ भविष्यमा यो कोर्स पढ्ने विद्यार्थीहरूको पनि राम्रो सम्भावना चाहिँ देखिएको छ, र यसले हाम्रो यो निकुञ्जको संरक्षणमा समेत सहयोग गर्ने र प्रभावकारी हुने चाहिँ मलाई चाहिँ त्यस्तो लाग्छ. हस्, धन्यवाद.